सर्वप्रथम त म अब आदरणीय गुरु नवस गर्छु धन्यवाद दिन चाहन्छु किनकि बार पर्दैन मेरो आदरणीय गुरु नवस गर्छुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि यसै विद्यालयमा म एउटा सङ्गीत क्षेत्रमा हुर्किँदै आएको छु त्यो बेला अलि हुन्छ नि बचाई बचाइ थिएँ एक गुरुले मलाई एउटा दिशा देखाउनुभयो त्यसको लागि म गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र खुसी पनि के लाग्छ भने अहिले नेपाल आएर जस्तो ठुलो बोल्समा म एउटा भाग लिन पाएको छु त्यसमा मेरो आदरणीय गुरुको आशीर्वाद सधैँ रहिरहने छ र र आशा छ यहाँ यो आशीर्वाद त सधैँ हुन्छ यो त यो मलाई पूर्ण विश्वास छ हजुर र आशा छ हजुरहरूको माया पनि सदैव रहिरहनेछ कस्तो छ भने अब मैले अब हुन्छ नि अब यो बार लाइफमा आफ्नो समय बिताए पनि छ सात वर्ष जति भयो अब त्यहाँ गाउँ चाहिँ मैले अलि उता नि अब गाउने गाउने पुरानी हो तर धेरै फरक छ उता कस्तो छ भने चाहिँ अब एउटा मिडियामा आफूलाई कसरी देखाउने टाइपको एउटा फिल हुँदैछ अब दर्शकहरूले एउटा गायनलाई मात्र नभनेर एउटा सबै कुरा हेर्दो रहेछ सो सबै कुराको गायन त अभियसली त्यो मेक गऱ्यो गायन अब 100% बिलिभ गऱ्यो त्यसमा चाहिँ पनि अब मान्छेको एटिट्युड हुन्छ अब के हुन्छ त्यो सबैलाई ब्यालेन्स राख्नु पर्दो रहेछ जस्तो मलाई फिल हुन्छ र डर चाहिँ डर एकदम हुन्छ डर एकदम हुन्छ कस्तो खालको डर पोखराले पाउँछ कि पाउँदैन योपालि नेपाल अहिले तपाईँहरू कतिको तयार हुनुहुन्छ अब हामी चाहिँ अब हामी फुल तयारीमा लागेको छौँ कस्तो छ भने अब भोटिङ सिस्टम हो र जजको सिस्टम हो अब कहिले कहिले कस्तो छ भने अब सानो वान मिस गेम खेल्ने टाइपको अवस्था पनि आउँछ त्यही त लास्ट हिजो त त्यही भयो नि त एकदम त्यही भयो त्यस्तो अवस्था हामीलाई पर्दा नपरोस् हामी अब आफ्नो तर्फबाट फुल 100% दिन्छौँ र अभियसली अब हजुरहरूको साथको पनि हामीलाई एकदमै एकदमै यो टाइममा एकदमै एकदमै जरुरत छ र अब यस्तो यस्तो यस्तोमा चाहिँ कस्तो छ भने अब अहिले नेपाल आइडलमा जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँ सबै एक से एक छन् तर आफ्नो आफ्नो तर्फबाट अब आफ्नो तर्फबाट फुल 100% दिन्छ जति छ एउटा क्वेसन गर्न चाहेको जस्तो तपाईँले के अरे पर्फर्म गर्दाखेरि जजहरू चाहिँ प्रायः जस्तो ठिकै राम्रै कमेन्ट पनि पाउनुहुन्छ राम्रै कमेन्ट गर्छ तर पर्फर्मेन्स अफ द डे चाहिँ तपाईँले पाउनु भएको छ अहिलेसम्म किन हो कस्तो किन लाग्छ तपाईँलाई यो मलाई किन लाग्छ भने चाहिँ अब यो चाहिँ अलि म सायद मेरो मनमा लागेको कुरा हो किनकि यो अवश्य मैले सोच्नु पर्ने कुरा हो किनकि मैले किन पाइनँ हाल्यो यो टाइपको सोचाउँछ अलिक मन अलिक खल्लो पनि हुन्छ होइन तर अब कस्तो लाग्छ भने अब कतिपय गीतहरू यस्तो हुन्छ कि त्यसको चाहिँ मान्छेलाई डाइरेक्ट कनेक्ट गरेको हुन्छ दजहरू स्पेसल दजहरूलाई जस्तै कि अब जस्तै कि अब हुन्छ नि बेस्ट पर्फर्मेन्स नभएको दिनमा चाहिँ मैले खुब तारिफ पाएँ सायद त्यो बेला चाहिँ त्यो बेस्ट पर्फर्मेन्स टाइपको भएको सायद मैले पाउँदैन तर अहिलेको अवस्थामा सायद यो लाइक मेरो कमजोरी भन्न चाहन्छु किनकि सङ्ग सेलेक्सन पनि अलि डिटरमाइन गर्छु यो अवस्थामा अब साथीहरू कस्तो छ भने अब एउटा मान्छेहरूको जीवनमा देशको अवस्थाले लिएर बन्ने गीत हुन्छ त्यो गीतले चाहिँ मान्छेलाई छुन्छ र एउटा गीतमा भएको एउटा एक्ट पनि हुन्छ त्यो एक्ट पनि सायद टची भएको भयो
हाम्रो गोल्डन माइक नै बेस्ट पर्फर्मेन्स होला सर. त्यो यो चाहिँ एकदम सही भन्नु, किनकि म गोल्डन माइक पाउँछु भनेर त्यो आसमान गर्दैछ. मभन्दा तिनजना अगाडि बहिनी थियो, बहिनीले गोल्डन माइक पायो अनि हामी तिनजना, म लगायत तिनजना चाहिँ डराइरहेको थियौँ. तपाईँ गोल्डन माइक पायो अब हामी के गर्ने भन्ने फिल एकदम डरायो. अनि मनभित्र गयो, अब गोल्डन माइक जजहरूले दिनुभयो. त्यो चाहिँ मेरो लागि सायद यो लाइफको सबभन्दा ठुलो एचिभमेन्ट जस्तो लाग्छ. प्रतिक्रिया चाहिँ कस्तो मन भएको छ? प्रतिक्रिया अब मिठो पनि पाएको छ, मिठो पनि पाएको छ. अब मिठो चाहिँ कस्तो छ भने चाहिँ, अब जस्तै अब मैले लास्ट सिजन चाहिँ एउटा रक गीत गाएँ मैले, अनि मान्छेहरूको प्रतिक्रिया छ भने के गराएको प्रतिक्रिया पाएको छ. त्यो अब त्यसलाई तिजो भएको र अब राम्रो चाहिँ कस्तो छ भने चाहिँ, अब जजहरूले एकदम राम्रो कमेन्ट दिनुभएको छ मलाई, अनि अडियन्सहरूले मलाई एकदम शान्ति भएको छ. मलाई मात्रै हुने मलाई नि एकदम राम्रो कमेन्ट दिएको छ. अब राम्रो कमेन्ट कस्तो हुन्छ भन्छ भने बुझेको छ. यसो सोधि केही सानो सोधिहाल्नु है. दुइटैले गीत गाउनुहोस् है. फर्स्टै अहिलेसम्म दुईजना हिजो तिमीले नेक्स्ट टाइममा आउँदा सबै हिजा छ आज अनि किसानहरू लेखिसक्यो. त्यो कस्तो भयो भने चाहिँ त्यो विषयमा चाहिँ एकदम प्रिन्ट गर्नु भयो. त्यो चाहिँ नदेखि तपाईँ आफै आग्रह आग्रह गरेर है के गर्छ एउटा सबै दुई लाख. अब हाम्रो नेपाल आर्टमा चाहिँ हामी चाहिँ कस्तो छ भने कन्ट्र्याक्टमा पारेको छौँ. लाइक अब हामीले भोट अपिल चाहिँ गर्नु पाउँछ मिडियाहरूमा, फेसबुकमा, जताभन्दा. तर हामी चाहिँ प्रस्तुति दिन चाहिँ मिल्दैन हामीले, किनकि यो कन्ट्र्याक्टले नै हामीले बाँधेको छ नेपालहरू कन्ट्र्याक्टले. त्यसमा चाहिँ कस्तो भयो चाहिँ एकदम बालन्स अप भयो भन्नाले, अब सुरुमै गएर म नेपाल आइडलको हो भनेर चाहिँ मान्छेलाई हिसाब गर्ने. त्यहाँ चाहिँ कस्तो भने टिमै बनाएँ, सो भयो गीतै भयो टिम बनाएँ, मलाई डक्टर टिम बनाएँ, गीत गाइदिएँ, सर्भिस चाहिँ लाइट बाल्यो, अनि फर्स्ट पढ्ने मलाई हो होइन साथीले बनाउँछु नि गर्नुहोस् तर त्यो फ्यामिलीलाई हेरेर पछि बुद्ध लामाको धेरै आकर्षण भएको हो क्या. फ्यामिलीको म्याटर जब बाहिर आयो अनि त्यसपछि बुद्ध लामाको एकदम हाइट चुलेको सबैभन्दा त. अब अहिलेसम्म पोखराले यो पुरस्कार जित्नमा चाहिँ सबैभन्दा सबै मिडियाको र यो संस्थागत एकता पनि हो क्या. यसपालि चाहिँ अब पनि फ्यामिली ब्याकग्राउन्डले चाहिँ एउटा सानो बुद्धिले पनि टिकट त्यसको पनि अलिकति ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्ड सारा भन्ने कुरा पनि आयो होइन. त्यो पहिले के उसको त्यो हेरिसकेपछि पनि त्यो फिल भएको थियो क्या. हिजो तिमीले नेक्स्ट टाइममा आउँदा सबै हिजो छ आज अनि किसानहरू लेखिसक्यो. त्यो कस्तो भयो भने चाहिँ त्यो विषयमा चाहिँ एकदम प्रिन्ट गर्नु भयो. त्यो चाहिँ नदेखि तपाईँ आफै आग्रह आग्रह गरेर है के गर्छ एउटा छ दुई लाख. अब हाम्रो नेपाल आर्टमा चाहिँ हामी चाहिँ कस्तो छ भने कन्ट्र्याक्टमा पारेको छौँ. लाइक अब हामीले भोट अपिल चाहिँ गर्नु पाउँछ मिडियाहरूमा, फेसबुकमा, जताभन्दा. तर हामी चाहिँ प्रस्तुति दिन चाहिँ मिल्दैन हामीले, किनकि यो कन्ट्र्याक्टले नै हामीले बाँधेको छ नेपालहरू कन्ट्र्याक्टले. त्यसमा चाहिँ कस्तो भयो चाहिँ एकदम पालन छ भयो भन्नाले, अब सुरुमै गएर म नेपाल आइडलको हो भनेर चाहिँ मान्छेलाई हिसाब गर्नु. म
त्यहाँ चाहिँ कस्तो भने टिमै बनायो सो भयो के त्यो भयो टिम बनायो